जस राम्रै छ हजुर राम्रो छ मलाई कमेडी पार्ट चाहिँ उपर राम्रो लाग्यो लास्ट पार्ट चाहिँ उपर राम्रो लाग्छ हाम्रो धर्मको कथावस्तु होइन त्यो सबै बोर नलाग्ने सुरुदेखि लास्टसम्म होइन एकदम हाँस्दै हाँस्दै है बिचमा चाहिँ अलिकति त्यो भावुक खालको सिनहरू पनि छ होइन जोस एउटा धरानको लिजेन्डको होइन लाइक बेस मानेर बनाएको राम्रो लाग्यो राम्रो मान्छेको राम्रै शब्दहरू यसरी अब हामी जान चाहन्छौँ नीति सातर्फ यहाँलाई पनि केशव मैले आफ्नो फिल्म पहिलो फिल्मको सुटिङ पहिलो फिल्मको भनौँ न एउटा स्टेप घरबाट लिएको छु त्यसैले घर मैले पनि स्पेसल हुनेछ र हजुर एकदम माया भएको हजुर सबैजनाले माया गरिदिनु भएकोमा सुटिङको बेला र अहिले यहाँ प्रिमियरमा आएर एकदमै धन्यवाद आशा गर्दछु हजुरहरूलाई हाम्रो फिल्म मनपर्नेछ र अझै फेरि घर आइराख्ने भाउ मेरो फिल्मको प्रमोसनलाई भन्ने आइराख्नु पाउ र हजुरहरूलाई हजुरहरूलाई यसरी हलमा भेटिराख्नु पाउ भन्ने इच्छा हो सपोर्ट र माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद थ्याङ्क यू छ र यो जानकारी यहाँलाई गराइरहँदाखेरि धरानमा सुन्निमा पारुहानको मूर्ति बन्दैछ हाम्रा मेयर अत्यन्तै लोकप्रिय धरानका मेयर हर्क साम्पाङज्यूले सुन्निमा पारुहानको मूर्ति निर्माण गर्दै हुनुहुन्छ र यस चलचित्रबाट तपाईँ हामीले टिकट काटेर चलचित्र हेरेका छौँ र यहाँबाट केही पर्से सुन्निमा पारुहानलाई पनि जाने हाम्रो चलचित्र निर्माण टिमले जानकारी गराउनु भएको छ यसको लागि पनि हामीले उहाँलाई र यस अत्यन्तै सुन्दर चलचित्रको प्रड्युसर हुनुहुन्छ नवीन मानन्दर र सुरज शर्मा खोजुले ढोका निर्माता दोय हुनुहुन्छ नवीन मानन्दरज्यू र सुरज शर्माज्यू र उहाँलाई धनबाट चौबिसे ढाका उद्योगको प्रोभाइडर शनि सुभाजुङले चिया साथमा लगाइदिनु हुनुहुन्छ र हामीसँग हुनुहुन्छ नवीन मानन्दर उहाँ हुनुहुन्छ भने यसै गरी सुरज सुनवार हुनुहुन्छ उहाँ र सुरज सुनवारज्यू उहाँ ब्रान्डर पनि हुनुहुन्छ खोजुरे ब्रोको यसै गरी जोइन्टर पनि हुनुहुन्छ अझ ठोका तालिम हुनुलाई यसै गरी यस खजुरे ब्रो चलचित्रको एकचोटि प्रड्युसर हुनुहुन्छ टाइमर उप्रेतीज्यू उहाँलाई पनि हामी स्टेजमा अदिती शालिन रेतुको उहाँ एक्जिक्युटिभ प्रड्युसर हुनुहुँदो रहेछ र यो सेड्युल बनाइरहँदा पनि मलाई एकदमै राम्रो तरिकाले सपोर्ट गर्नुभएको थियो सो वेलकम टु धनाजली यहाँलाई पनि र उहाँ हुनुहुन्छ टाइमर उप्रेती यसै गरी अगाडि चाहिँ हामी हाम्रो चलचित्रको मेन कास्टतर्फ जान चाहन्छौँ र जहाँ हुनुहुन्छ भेरी भर्सटाइल एक्टर रेयर राई सुधुरताले यसै गरी हामीसँग
अर्को लिड एक्टरको रूपमा हुनुहुन्छ र उहाँको पहिलो डेब्युट फिल्म पनि रहेको छ र उहाँ फर्मर मिस इन्टरनेसनल पनि हुनुहुन्छ। पहिले हामीले उहाँलाई ब्युटी विथ ब्रेन भनेर चिनिरहेका थियौँ भने अब उहाँलाई हामीले नायिकाको रूपमा पनि चिनेछौँ र उहाँ हुनुहुन्छ भेरी ब्युटिफुल एक्टर निधि शाह। र भर्खरै मलाई हाम्रो दीपचन्द्र मान्छु राईले के भन्न चाहनुभयो भने हामी धरानी धरानीको जोसै देखिएन तालीमा भनिरहनु भएको छ। र उहाँहरूलाई सिरामिर सागमा लगाइदिइरहनु भएको छ हाम्रो चौबिसै ढाका उद्योगको सनिधिले। यसै गरी हामीसँग खोजुरी हुनुहुन्छ चिम बाल्छन् अर्का कलाकार हुनुहुन्छ र उहाँ हुनुहुन्छ स्टेजमा आइसक्नु भएको छ महेश त्रिपाठी। एकै भालु डर चिनिनु हुने नै मानव थाहा भयो होइन र मित मानन्दर एकै भालु डर छ। र यसै गरी हामीसँग एउटा कलाकार हुनुहुन्छ प्रेम सुब्बाज्यू, यसै गरी हुनुहुन्छ सुजाता राईज्यू, यसै गरी हुनुहुन्छ शान्तिला तामाङज्यू, यसै गरी हुनुहुन्छ शान्तिला तामाङ कलाकार पवन लिम्बू हुनुहुन्छ।
धेरैजना विभिन्न क्षेत्रका एकदमै स्पेसल व्यक्तित्वहरू मैले देखिरहेको छु, यहाँ सबैजनालाई पनि एकमुष्ट रूपमा हामी खजुरेपुरको यो प्रिमियर शोमा स्वागत सम्मान गर्न चाहन्छौँ। यहाँहरू सम्पूर्णलाई स्वागत छ, एकदमै मनै पनि यो फ्रेन्ड सिनेमाका प्रतिनिधि हुनुहुन्छ सन्तोष प्रधानज्यू, र उहाँले पनि एउटा सर्टिफिकेट माया छिनो चाहिँ हाम्रो खजुरे ब्रो टिमलाई प्रदान गर्न गइरहनु भएको छ। एकचोटि जोडदार ताली र यो चाहन्छु सन्तोष प्रधानज्यूले। र यसै गरी सुमनिमा पाङको साङ्गीतिक कार्यक्रममा पनि र यसै गरी सुमिना तालुवाङको साङ्गीतिक कार्यक्रममा पनि खजुरे प्रोटिङले साङ्गीतिक कार्यक्रममा पनि उहाँले सहयोग गर्नुभएको थियो, र त्यो सम्मानपत्र पनि हेमचन्द्र राईज्यूले हाम्रो डिरेक्टर यसै गरी प्रड्युसर नवीन मानन्दज्यू र सुरज सुनाइज्यूलाई ग्रहण गरी हुनको लागि म अनुरोध गर्न चाहन्छु, र त्यो सर्टिफिकेट चाहिँ हेमचन्द्र राईज्यूले प्रदान गरेको छ। यो पढेर पनि सुनाउनुहोस् भन्नुभयो उहाँले। बिह खर्ग साम्पाङको अभियान चिटे डाँडा धनानमा किराँत सभ्यता तथा आस्थाको प्रतीक सुम्निमा पालुवाङको प्रतिमा निर्माण अभियानको लागि एउटा वृहत सङ्गीत उत्सव सुम्निमा पालुवाङ साज 2080 धन्यवाद पत्र तपाईँ श्री खजुरे ब्रो नेपाली कथानक चलचित्रले किराँत सभ्यता तथा आस्थाको प्रतीक सुम्निमा पालुवाङको प्रतिमा निर्माण अभियानमा सहयोग गर्ने हेतुले विक्रम सम्वत 2080 साल चैत्र 10 गते शनिबार धरान 16 स्थित धरान रङ्गशालामा आयोजित साङ्गीतिक कार्यक्रम सुम्निमा पालुवाङ साज 2080लाई सफल बनाउन प्रायोजकको रूपमा उल्लेखनीय योगदान दिनुभई यस अभियानमा सहभागी हुनुभएकोमा हार्दिक धन्यवादका साथ यो धन्यवाद पत्र प्रदान गरिएको छ भन्नुभएको छ। र यो हर्कराज राई पिया भरमानका संयोजक नेसनल 2080 12-27 गते आयोजक सिल्भर इन्टरटेनमेन्ट प्रबन्ध निर्देशक सौरभ र यहाँलाई यो पनि जानकारी हाम्रा धरानको महानगरपालिकाका मेयर हर्क साम्पार छिन् पनि यो चलचित्रमा उहाँको अभिनय भएको जानकारी गराउनु। जोस यो चाहिँ धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले पनि यस फिल्ममा अभिनय गर्नुभएछ। यो खजुरे ब्रो भन्ने फिल्म दिनको फुटेर हेरेको छु होइन पवि राईज्यू र यसरी पवि गुरु आइसक्नु भएको छ स्टेजमा, उहाँलाई पनि
मानवहरूलाई म स्वागत तथा हार्दिक अभिवादन गर्न चाहन्छु र यो फिल्म नै धरानको फिल्म हो, उत्तरायणको फिल्म हो। त्यही भएर पनि मैले धरानमा धरानको स्वेरीमा स्पेसली हाम्रो पर्जुलेको हामीले जुन टाइटल छ त्यो चाहिँ हाम्रो धरानकै हाम्रो चर्चित व्यक्तित्व हाम्रो अनिललाई उहाँको व्यक्तित्व र उहाँको उहाँको एउटा चरित्रको क्यारेक्टरको चाहिँ एकदम इन्सपायर्ड भएर हामीले चाहिँ यो फिल्म लेखेको हो। तर हुन त यो उहाँको जीवनीसँग उहाँको बायोग्राफीसँग कुनै पनि उसमा मेल खाँदैन, तर हामीले उहाँको चाहिँ एउटा एकदम रमाइलो व्यक्तित्व भएको हुनाले अब हाम्रो एउटा कमेडी फिल्म पनि हो र उहाँको बारेमा मैले धेरै कुराहरू चाहिँ मेरो धारणको साथीभाइहरूबाट सुनेको थिएँ र त्यो चाहिँ मलाई एकदमै मन परेर चाहिँ मैले एउटा ठिकै छ हाम्रो पिपलको एउटा सुन्दर सहर धारणको बारेमा एउटा स्टोरी भनौँ भनेर हामीले चाहिँ यो फिल्म बनायौँ र सम्पूर्ण यो फिल्मको सुटिङ यही धारणमा नै हामीले गरेको छौँ। तपाईँहरूलाई कुराहरू अवगत छ र म यो धारणको सम्पूर्ण व्यक्तित्वहरू तपाईँहरू सम्पूर्ण धारणवासीहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरूको साथ सहयोग नभएको भए सायद हामीले यो कजिलेको भन्ने यो फिल्म यो चलचित्रलाई हामीले जुन रूपमा एउटा राम्रो तरिकाले सुटिङ गरेर हामीले फिल्म सकायौँ त्यो गर्न सक्दैन थियो होला। त्यस कारणले म तपाईँहरू सम्पूर्ण धारणवासीप्रति एकदम आभारी छु र हार्दिक धन्यवाद पनि दिन चाहन्छु र किनभने यो कार्यक्रम अलरेडी धेरै भिड भइसक्यो, त्यही पनि तपाईँहरू धैर्य समस्या भयो, त्यसको लागि म एकदमै आभारी छु र त्यही भएर म बेसी नबोलिकन यो कार्यक्रम अगाडि बढाउनुको लागि म हाम्रो बहिनीलाई यसरी हामी आज खोजुले ब्रोको हाम्रो रियल राइटर बनाउन चाहन्छौँ। कतै पनि यहाँको केही त हामी सुन्न चाहन्छौँ, उहाँ आउनु भएको छ, के लागिरहेको छ, कस्तो लागिरहेको छ भनेर भनिदिनुलाई। हस् धन्यवाद। यहाँ उपस्थित सबैजनालाई सेवाहरू सेवा अनि भिसोरी बोकेरी सबैजनालाई एकैचोटि एकदमै खुसी लागेको छ तपाईँहरूको उपस्थितिले गर्दाखेरि। साँच्चै नै एकदमै ढिलो भएको छ, त्यसको बावजुद पनि तपाईँले यतिका साथ धैर्यका साथ बसिदिनु भयो, धेरै धेरै धन्यवाद भन्नु धेरै केही छैन, एकदमै खुसी लागेको छ। सायद मुभी हेर्नुहोला, मुभी हेरिसकेको फेरि बातचित गरौँला, सेवा सेवाहरू धन्यवाद। राम्रो मान्छेको राम्रै शब्दहरू यसरी अगाडि जान चाहन्छु। नीति शाहतर्फ यहाँलाई पनि केही शब्द मैले आफ्नो फिल्म पहिलो फिल्मको सुटिङ पहिलो फिल्मको भनौँ न एउटा स्टेप धरानबाट लिएको छु, त्यसैले धरान मेरो जहिले पनि स्पेसल हुनेछ र हजुरहरूले एकदम आनन्द हजुर सबैजनाले माया गरिदिनु भएकोमा सुटिङको बेला र अहिले यहाँ प्रिमियरमा आएर एकदमै धन्यवाद। आशा गर्दछु हजुरहरूलाई हाम्रो फिल्म मनपर्ने छ र अझै फेरि घर आइराख्ने भाउ मेरो फिल्मको प्रमोसनलाई भन्ने आइराख्नु पाउ र हजुरहरूले हजुरहरूलाई यसरी हलमा भेटिराख्नु पाउ भन्ने इच्छा हो। सो पवित्र माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। धन्यवाद। र हामीले यो चलचित्र बारेमा जति सुन्यौँ अब बाँकी हामी तपाईँ हाम्रै भालु चलचित्र हेर्ने हामीले धेरै प्रतीक्षा पनि गरिसकेका छौँ र एकचोटि हामी हाम्रो इन्टायर टिमलाई यो चलचित्रको लागि शुभकामना दिँदै भोलिबाट
नेपाल भोलिबाट प्रदर्शनमा आइरहेको छ र एकचोटि उहाँहरूलाई शुभकामना सहित पर्सिबाट भोलि बिहिबार मात्रै हो शुक्रबारबाट नेपालभरि प्रदर्शन आइरहेको छ यो चलचित्र एकचोटि जोरदार तालीको साथ हामी